हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 34 मा 50 वटा सब इन्जिनियर को अति नै महत्वपूर्ण सेट लिएर उपस्थित भएको छु, जुन कि लोक सेवा आयोग को प्रिभियस इयर मा पनि धेरै पटक आएकोले इम्पोर्टेन्ट मानिन्छ। यो सेट यस्तै क्रममा चाहिँ 2000 एमसीक्यू सकिने बित्तिकै तपाईहरुलाई यसको पीडीएफ सबैलाई जिमेल गर्दिन्छु। भिडियोलाई लाइक र शेयर सब्स्क्राइब गरेर सपोर्ट गर्दिन सक्नुहुन्छ। ल जाऊ आजको क्वेशनहरुतिर। आजको क्वेशन नम्बर 901 देखि लिएर 950 सम्म रहेको छ। 901 मा के छ? 900 नम्बरमा पहिला हेर्नुस्। 900 नम्बरमा छ द स्ट्रक्चर used after the septic tank and before disposing to the sewer line and placed within the boundary of the owner is called। ए नम्बरमा रहेको छ गली ट्र्याप, बी मा छ ओइल ट्र्याप, सी मा छ सोक पिट, डी मा छ नन अफ द अबव। 900 को चाहिँ सही आन्सर हुन्छ गली ट्र्याप। अब 901 मा छ द मेथड अफ इन्सिरेसन फर द डिस्पोजल अफ सोलिड वेस्ट इज। ए मा छ द मोस्ट हाइजेनिक मेथड अफ डिस्पोजल, बी मा छ नीडेड लेसर स्पेस फर डिस्पोजल, सी मा छ नीडेड लेस इनिशियल एक्सपेन्डिचर, डी मा छ बोथ ए एन्ड बी। 901 को चाहिँ सही आन्सर हुन्छ तपाईको द मोस्ट हाइजेनिक मेथड अफ डिस्पोजल, नीडेड लेसर स्पेस फर द डिस्पोजल, डी चाहिँ सही आन्सर हुन्छ। 902 मा के छ? द युनिट अफ इलेक्ट्रिसिटी कन्ज्युम्सन इन रेसिडेन्टल बिल्डिङ इज। 902 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ वाट, बी मा छ किलोवाट, सी मा छ युनिट, डी मा छ अल अफ द अबव। 902 को चाहिँ सही आन्सर हुन्छ बी किलोवाट। अब 903 मा छ द मोस्ट पावर सेभिङ बल्ब युज्ड टुडे इज। 903 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ ऑर्डिनरी बल्ब, बी मा छ ट्युबलाइट, सी मा छ युनिट, डी मा छ सीएफएल बल्ब, डी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 904 मा के छ? 904 मा रहेको छ अ लेबलिङ स्टेशन इज अ पोइन्ट वेयर। 904 को ऑप्शन ए मा छ द लेबलिङ मशीन इज सेटअप। अ लेबलिङ स्टेशन इज अ पोइन्ट वेयर द लेबलिङ मशीन इज सेटअप और both back side and front side are taken। सी मा छ द लेभल स्टाफ इज हेल्ड, डी मा छ बोथ ए एन्ड बी। 904 को पनि सही आन्सर हुन्छ तपाईको सी द लेभल स्टाफ इज हेल्ड, सी चाहिँ सही आन्सर हुन्छ। अब 905 मा के छ? द रिड्युस लेभल अफ अ बेन्चमार्क इज 100, बैक साइड रीडिङ अफ द बेन्चमार्क इज यति and that of intermediate site is यति। the reading of the intermediate site मा त्यसको रिडिङ कति हुन्छ? त बेन्चमार्क जुन छ नि यसको चाहिँ सही आन्सर हुन्छ 905 को चाहिँ डी हुन्छ, डी चाहिँ सही आन्सर हुन्छ 2.5 चाहिँ सही आन्सर हुन्छ। अब कसरी भन्दाखेरि 100 हैन 100 अनि बेन्चमार्क चाहिँ जोड्दिनु अनि त्यसपछि यसबाट इन्टरमिडिएट साइट घटाइदिनु होला। 2.5 आन्सर सही आन्सर हुन्छ। अब क्वेशन नम्बर यो 100.005 छ नि त 0 पछिको चाहिँ 55 चाहिँ 0 हुन्छ नि फेरि माइनस गर्दा, त्यही भएर 2.5 आउँछ। यसमा नझिक्ने होला नत्र कति जना यसमा पनि लगाइदिन्छ। अब क्वेशन नम्बर 906 मा के छ? व्हाइल डुइङ लेबलिङ इन अनडुलेटिङ टेरेन it is preferable to set the level on। 906 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ द टप अफ द समिट, बी मा छ द बटम अफ अ भ्याली, सी मा छ वन साइड अफ द स्लोप, डी मा छ एनीवेयर। 906 को चाहिँ सही आन्सर हुन्छ वन साइड अफ द स्लोप। अब 907 मा छ मिनिमम ग्रेड अफ कंक्रीट टु बी युज्ड इन द आरसीसी कंक्रीट एज। ए मा छ M15, बी मा M20, सी मा M10 अनि डी मा M25। 907 को चाहिँ सही आन्सर हुन्छ मिनिमम चाहिँ M20 हुन्छ युज। अब 908 मा के छ? द प्रोसेस मिक्सिङ एप्रोप्रिएट कंस्टिट्युएन्ट अफ ब्रिक इज नोन एज। 908 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ ब्लेन्डिङ, बी मा छ टेम्परिङ, सी मा छ वाटरिङ, डी मा छ डिगिङ। 908 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए ब्लेन्डिङ। अब 909 मा के छ? डायगोनल टेंशन इन बीम। डायगोनल टेंशन इन बीम ए मा छ इज मैक्सिमम एट न्यूट्रल एक्सिस,
बी मा छ डिक्रिज बिलो द न्यूट्रल एक्सिस एन्ड इन्क्रिज एबभ द न्यूट्रल एक्सिस, सी मा छ इन्क्रिज बिलो द न्यूट्रल एक्सिस एन्ड डिक्रिज एबभ द न्यूट्रल एक्सिस, डी मा छ रिमेन सेम। 909 को चाहिँ सही आन्सर हुन्छ इन्क्रिज बिलो द न्यूट्रल एक्सिस एन्ड डिक्रिज एबभ द न्यूट्रल एक्सिस, डायगोनल टेन्सन चाहिँ। अब क्वेशन नंबर 910 मा के छ, द स्ट्रेस फंक्शन प्रोड्यूस अ मूविंग लोड अन अ स्ट्रक्चर इज नोन एज। 910 को चाहिँ सही आन्सर हुन्छ स्ट्रेट लाइन की, इन्फ्लुएंस लाइन की, कर्व लाइन की, जिगजैग लाइन। द स्ट्रेस फंक्शन प्रोड्यूस्ड अन अ मूविंग लोड अन अ स्ट्रक्चर इज नोन एज। 910 को चाहिँ सही आन्सर हुन्छ इन्फ्लुएंस लाइन डायग्राम, इन्फ्लुएंस लाइन भन्छ त्यसलाई। साथीहरुले रिक्वेस्ट गर्नुभएको थियो कि पहिला चारवटै अप्सन बोल्नु ताकि हामीहरुलाई पनि सोच्ने मौका मिल्छ कि आन्सर कुन हुन्छ भनेर। त्यही भएर आजदेखि म चारवटै अप्सन चाहिँ बोलेर मात्रै आन्सर भन्न गइरहेको छु, तपाईहरुले पनि सोच्ने मौका चाहियो। अब 911 मा के छ, द बेन्डिङ मोमेन्ट एट 1/4 अफ द स्पान अफ 20 मीटर long beam with point load of 100 kg is acting at center। 911 को चाहिँ सही आन्सर कुन हुन्छ, ए मा छ 250 केजी मिटर, बी मा छ 500 केजी मिटर, सी मा छ 500 केजी मिटर, डी मा छ 25 केजी मिटर। 911 को चाहिँ सही आन्सर आउँछ तपाईको 250 केजी मिटर। गरेर हेर्नु होला, सिम्पल छ। अब 912 मा के छ, इन आरसीसी स्ट्रक्चर मैक्सिमम एरिया अफ टेंशन रेनफोर्समेंट इज। मैक्सिमम आरसीसी, इन आरसीसी स्ट्रक्चर मैक्सिमम एरिया अफ टेंशन रेनफोर्समेंट इज। 912 को चाहिँ सही आन्सर कुन हुन्छ, 4% अफ द ग्रोस कंक्रीट, 6% अफ द ग्रोस कंक्रीट, 8% अफ द ग्रोस कंक्रीट, 10% अफ द ग्रोस कंक्रीट। यसको चाहिँ सही आन्सर हुन्छ ए, 4% अफ द ग्रोस कंक्रीट। अब 913 मा के छ, the slope of bending moment changes its sign when shear force is maximum, shear force changes its sign, and shear force is minimum, rate of loading changes abruptly। 913 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, shear force is maximum। the slope of a bending moment changes its sign when shear force is maximum। bending moment चाहिँ त्यहाँ चाहिँ चेन्जेस हुन्छ जहाँ शेयर फोर्स इज मैक्सिमम। 913 को चाहिँ सही आन्सर ए हुन्छ। 914 मा छ, द इनिशियल सेटिङ टाइम फर ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्ट एज पर नेपाल स्ट्यान्डर्ड शुड नॉट बी लेस देन। 914 को चाहिँ सही आन्सर हुन्छ ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्ट को लागि 30 मिनट इनिशियल सेटिङ टाइम। अब 915 मा के छ, 915 मा रहेको छ, द स्पेस अन्डर द स्लोप्ड रूफ litter either by dormer window, skylights or by window at gable wall is termed as। 915 को चाहिँ सही आन्सर कुन हुन्छ, loft, mezzanine, attic, gained space। 915 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, attic। 916 मा के छ, a shallow foundation is defined as a foundation which। 916 को चाहिँ सही आन्सर कुन हुन्छ, ए मा छ has low bearing capacity, बी मा छ has a depth of embedment less than its width, सी मा छ it's resting on ground surface, डी मा छ causing less settlement। तो 916 को चाहिँ सही आन्सर हुन्छ बी, has depth of the embedment less than its width। 917 मा के छ, a multi-floored common space for different function spaces like working room, office, etc. and service spaces such as stair, toilets, public area accommodating one or more floor height is called। 917 मा ए मा रहेको छ फोयर, बी मा रहेछ लॉबी, सी मा रहेको छ प्यासेज, डी मा रहेको छ कोरिडोर। 917 को चाहिँ सही आन्सर हुन्छ बी, लॉबी। कॉमन स्पेस फर डिफरेंट फंक्शन लाइक वर्किंग रूम त्यस्तो टाइपको चाहिँ लॉबी चाहिँ सही आन्सर हुन्छ। अब 918 मा के छ, द मेन कन्सिडरेसन व्हाइल ओरिएन्टिङ द बिल्डिङ इज। मेन कन्सिडरेसन के चाहिँ हो, 918 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ मून, बी मा छ स्टार, सी मा छ सन, डी मा छ मार्स। यसको चाहिँ सबभन्दा बढी चाहिँ कन्सिडरेसन गर्ने सन को लाइट हो, त्यही भएर सी चाहिँ सही आन्सर हुन्छ। अब 919 मा के छ, इन्भाइरोमेन्ट, कल्चर एन्ड
historicity are mainly building in 919 मा चाहिँ ए मा रहेको छ मोडर्न आर्किटेक्चर, बी मा रहेको छ भेनाकुलर आर्किटेक्चर, सी मा रहेको छ पोलाइट आर्किटेक्चर, डी मा रहेको छ नन अफ द अबव। 919 को चाहिँ सही आन्सर हुन्छ भेनाकुलर आर्किटेक्चरल, बी चाहिँ सही आन्सर हुन्छ यसको। अब क्वेश्चन नम्बर 920 मा के छ, द बिल्डिङ डिजाइन मे बी इन्फ्लुएन्स्ड बाय। 920 को चाहिँ सही आन्सर ए मा रहेको छ कन्स्ट्रक्सन टेक्नोलोजी ओन्ली, बी मा रहेछ मेटेरियल ओन्ली, सी मा बोथ अफ द अबव, डी मा नन। 920 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी बोथ अफ द अबव। 921 मा के छ, पिच्ड एन्ड स्लोप्ड रूफ आर सुटेबल फर। 921 को ऑप्शन ए मा रहेको छ कोस्टल रिजन, बी मा रहेको छ प्लेन रिजन, सी मा रहेको छ कोभरिङ लार्ज एरिया, डी मा रहेको छ नन। 921 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए कोस्टल रिजन। अब क्वेश्चन नम्बर 920 मा छ, सन एंगल एक्सप्लेनिङ द पोजिसन अफ द सन भ्यारिङ कन्स्टेन्टली ड्युरिङ द सनसाइन इज। ए मा रहेको छ सन एंगल, बी मा रहेको छ एजिमुथ एंगल, सी मा रहेको छ एल्टिट्युड एंगल, डी मा रहेको छ एबनर्मल सन एंगल। 922 को चाहिँ सही आन्सर कुन हुन्छ, ए चाहिँ सही आन्सर हुन्छ सन एंगल। सन एंगल एक्सप्लेनिङ द पोजिसन अफ सन भ्यारिङ कन्स्टेन्टली ड्युरिङ द सनसाइन इज कल्ड सन एंगल। अब 923 मा छ युनिटी इन डिजाइन इज कल्ड। ए मा छ कन्ट्रास्ट, बी मा छ रिपिटेसन, सी मा छ इम्फेसिस, डी मा छ प्रोक्सिमिटी। 923 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी प्रोक्सिमिटी। अब 924 मा छ एन अनफिनिश्ड मोडेल मेड टू अंडरस्टैंड साइट फ्यूचर बिफोर फाइनलाइजिंग द ड्राइंग एंड आफ्टर द फाइनलाइजेशन ऑफ द कंसेप्चुअल डेवलपमेंट ऑफ द डिजाइन इज नोन एज। ए मा छ वर्किंग मोडल, बी मा छ अनफिनिश्ड साइट वर्क, सी मा छ डिजाइनर्स रिमोडल, डी मा छ आर्किटेक्ट्स फ्रेमवर्क्स। 924 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी डिजाइनर्स रिमोडल। अब 925 मा के छ, आर्किटेक्चरल मोडल आर बीइङ कंस्ट्रक्टेड जनरली एट। ए मा छ मच स्मॉलर स्केल, बी मा छ हायर स्केल, सी मा छ 1:1 स्केल, डी मा छ 1:2 स्केल। अब 925 को चाहिँ सही आन्सर हुन्छ तपाईको मच स्मॉलर स्केल, आर्किटेक्चरल मोडल आर बीइङ कंस्ट्रक्टेड जनरली मच स्मॉलर स्केल। 926 मा के छ, द आर्ट of creating two-dimensional image for animation showing the tributes of a proposed architectural design is called। 926 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए आर्किटेक्चरल रेंडरिंग। अब 927 मा छ, द रिपिटेशन अफ भिजुअल मुभमेंट अफ द एलिमेंट लाइक कलर स्पेस शेप लाइन इटीसी इज कल्ड। ए मा छ फोकल पॉइंट, बी मा छ मोनोटोमी, सी मा छ रिदम, डी मा छ बैलेंस। 927 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी रिदम। रिपिटेशन अफ भिजुअल मुभमेंट अफ द एलिमेंट लाइक कलर शेप लाइन इटीसी इज कल्ड रिदम। 928 मा के छ, अ पेंट कलर मेड बाय मिक्सिंग ब्लैक पिगमेंट विथ अ कलर्ड पिगमेंट इज इंक्रीजिंग। ए मा छ टोन, बी मा छ हुई, सी मा छ टिंट, डी मा छ भ्याल्यू। 928 को चाहिँ सही आन्सर हुन्छ टोन। मिक्सिंग ब्लैक पिगमेंट विथ कलर्ड पिगमेंट इन इंक्रीजिंग। अब 929 मा के छ, 929 मा रहेको छ द प्राइमरी कलर। द प्राइमरी कलर आर ए मा छ रेड येलो एंड ब्लू, बी मा छ पर्पल ग्रीन एंड ऑरेंज, सी मा छ व्हाइट रेड एंड येलो, डी मा छ ब्लू ग्रीन व्हाइट। 929 को चाहिँ सही आन्सर ए रहेको छ रेड येलो एंड ब्लू। अब 930 मा छ, डिटेल्स ड्राइंग आर यूज्ड टू। ए मा छ शो ऑल द नेसेसरी इन्फॉर्मेशन नीडेड, बी मा छ शो रिलेवेंट पार्शियल, सी मा छ बोथ अफ द अबव, डी मा छ नन। 930 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी बोथ अफ द अबव, शो ऑल द नेसेसरी इन्फॉर्मेशन नीडेड, शो रिलेवेंट पार्शियल। अब 931 मा के छ, आइसोमेट्रिक प्रोजेक्शन इज। ए मा छ एन ऑर्थोग्राफिक प्रोजेक्शन अफ पिक्टोरियल टाइप, बी मा छ ऑब्लिक प्रोजेक्शन, सी मा छ बोथ अफ द अबव, डी मा छ नन।
931 को चाहिँ सही आन्सर हुन्छ सी, एन ऑर्थोग्राफिक प्रोजेक्शन अफ पिक्युटेरियल टाइप, एन अब्लिक प्रोजेक्शन, आइसोमेरिक प्रोजेक्शन भनेको। अब 932 मा के छ, द एरिया अकुपाइड बाय अ A4 ड्राइङ सीट इज, हैन A0 ड्राइङ सीट हो यो, A0 चाहिँ करेक्सन गर्नु होला, A0 ड्राइङ सीट इज टाइम्स द एरिया अकुपाइड बाय A1 ड्राइङ सीट। यसको चाहिँ सिम्पल फर्मुला छ 2 टु द पावर जति बाय भनेछ जति, हैन, त 1 माइनस 0 1 हुन्छ। त्यही भएर यसको चाहिँ सही आन्सर कुन हुन्छ, 932 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। 2 माइनस जतिको भनेछ नि त्यति माइनस अफ 0 गर्नु, यो चाहिँ डाइरेक्ट आउँछ त्यति। कति बराबरको चाहिँ एरिया अकुपाइड बाइ द दिस, कति साइजको चाहिँ पेपरको क्वेशन यसरी नै सोल्भ गर्नु होला। अ डमी एक्टिभिटी ए मा छ इज आर्टिफिशियली इन्ट्रोड्युस्ड लाइन, बी मा छ इज रिप्रेजेन्टेड बाय अ डोटेड, सी मा छ डज नट कन्ज्युम टाइम, डी मा छ अल। अब 933 को चाहिँ सही आन्सर हुन्छ तपाईको 933 को डी चाहिँ सही आन्सर हुन्छ, रिप्रेजेन्टेड बाय डट, डो नट कन्ज्युम टाइम, इज आर्टिफिशियली इन्ट्रोड्युस्ड लाइन, डी चाहिँ सही आन्सर हुन्छ। अब 934 मा छ रहेको बार चार्ट इज ड्राउन फर, ए मा छ एक्टिभिटी भर्सेस रिसोर्सेस, बी मा छ टाइम भर्सेस प्रोग्रेस, सी मा छ एक्टिभिटी भर्सेस प्रोग्रेस, डी मा छ टाइम भर्सेस एक्टिभिटी। 934 को चाहिँ सही आन्सर हुन्छ टाइम भर्सेस एक्टिभिटी। अब 935 मा छ नेसेसरी एलिमेंट्स अफ द एस्टिमेट आर, 935 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, अल अफ द अबव, ड्राइङ स्पेसिफिकेसन रेट इटीसी, अल अफ द अबव। अब 936 मा के छ, डिटेल्ड एक्सप्लेनेसन गिव्स क्वान्टिटीज एंड क्वालिटीज अफ मटेरियल, बी मा छ वर्कमैनशिप एंड एक्जिक्यूशन अफ वर्क, सी मा छ बोथ अफ द अबव, डी मा छ नन। 936 को चाहिँ सही आन्सर हुन्छ बोथ क्वान्टिटीज एंड क्वालिटी अफ मटेरियल, वर्कशिप एंड एक्जिक्यूशन अफ वर्क, डिटेल एक्सप्लेनेसन गिव्स। अब 937 मा छ द मेन पर्पस अफ रेट एनालिसिस इज, ए मा छ टू फाइंड एक्चुअल कॉस्ट पर यूनिट आइटम, टू फाइंड इकोनोमिकल यूज अफ मटेरियल, सी मा छ बोथ अफ द अबव, डी मा छ नन। 937 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, टू फाइंड द एक्चुअल कॉस्ट पर यूनिट आइटम। अब 938 मा के छ, द क्वान्टिटीज अफ वुड वर्क इन अ डोर फ्रेम हैविंग अ क्लियर ओपनिंग अफ 7 feet, wall is 7 feet into 4 feet and the chaukhut is 4 inch into 3 inch, the end of horizontal chaukhut projection 6 inch horns of each side into the wall is। 938 को चाहिँ सही आन्सर हुन्छ ए मा छ 2 cubic feet, बी मा 3, सी मा 4 cubic feet, डी मा चाहिँ 5 cubic feet। यो चाहिँ गरेर हेर्नु होला, तर यसको चाहिँ क्वेशन पनि याद गर्दा हुन्छ। यो क्वेशन चाहिँ यस्तो टाइपको आउँदाखेरि यही आउँछ। 938 को चाहिँ यति गर्न फेरि भ्याउँदैन, त्यही भएर यसको डाइरेक्ट 1-2 वटाको यसो चाहिँ याद पनि राख्नु होला। 938 को चाहिँ सही आन्सर हुन्छ तपाईको 2 cubic feet। अब 939 मा के छ, द नम्बर अफ ब्रिक रिक्वायर्ड फर द वाल 80 feet long, 1 feet 3 inch thick and 7 feet high with one mortar joint is, the dimension of brick is 10 inch by 5 inch by 3 inch। यसको चाहिँ 80 feet लाई पनि 80 into 80 feet long भनेको छ नि 12 गरिदिनु, इन्चमा जान्छ। अब इन्टु 1 feet 3 inch भनेको 15 inch भयो, इन्टु 7 feet भनेको 7 into 12 गर्नु, बाई गर्नु 10 into 5 into 3, यसो गर्दाखेरि तपाईको निस्किन्छ 939 को चाहिँ सही आन्सर आउँछ तपाईको 939 को सही आन्सर सी आउँछ 8064 ब्रिक। अब 940 मा के छ, 940 मा रहेको छ द टेक्निक अफ डिटरमाइनिङ द फेयर प्राइस अफ भ्यालु अफ अ प्रोपर्टी इज, ए मा रहेको छ एस्टिमेटिङ, बी मा रहेछ भ्यालुएसन, सी मा रहेछ स्पेसिफिकेसन, डी मा रहेछ क्वान्टिटी सर्वेइङ। 940 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, भ्यालुएसन टु फेयर प्राइस अफ अ भ्यालु अफ अ प्रोपर्टी, अथवा कोही पनि बिल्डिङ त्यसलाई चाहिँ भ्यालुएसन भन्छ।
अब 941 मा के छ द डाइरेक्ट कोस्ट करेस्पोन्डिङ टु द कम्प्लिसन अफ एन क्रिटिकल एक्टिभिटी विदिन अ गिभन टाइम इन order to maintain the critical path not disturbed is A मा छ एडिशनल कोस्ट, बी मा छ क्र्याश कोस्ट, सी मा छ अपडेटेड कोस्ट, डी मा छ अनएक्सपेक्टेड कोस्ट। 941 को चाहिँ सही आन्सर हुन्छ सी अपडेटेड कोस्ट। अब 942 मा छ इन अ कमर्शियल जोन अफ RAR 3 total number of floor permissible to land area of 1000 square per meter and ground coverage of 5 square per meter is 942 को चाहिँ सही आन्सर हुन्छ तपाईको A 6। अब 943 मा छ which of the following scale is the largest one। जुन बेला लार्जेस्ट भनेको छ त डिनोमिनेटर सबभन्दा कम जसको हुन्छ त्यो चाहिँ सही आन्सर हुन्छ। यो कुरा याद राख्नु होला, यो चाहिँ लजिकल पोइन्ट हो। 943 को चाहिँ सही आन्सर आउँछ तपाईको B 1/442 4200 भन्नु यसलाई। अब यसलाई नै सेन्टिमिटरमा लाग्दाखेरि 50 * 100 गर्दाखेरि 5000 हुन जान्छ। यसलाई नै सेन्टिमिटरमा गर्दाखेरि 50 * 1000 * 100 गर्नु पर्छ। त्यही भएर सबभन्दा कम चाहिँ B को थियो, त्यही भएर यो चाहिँ सबभन्दा लार्जेस्ट स्केल हुने गयो। अब 944 मा के छ, यसको चाहिँ सबभन्दा लार्ज स्केल चाहिँ 1/4200 हुने भयो हैन। 944 मा चाहिँ के छ द ग्याजेटेड सेकेन्ड क्लास अफिसर लेभल अथोरिटी क्यान एप्रुभ द कोस्ट एस्टिमेट अप टु। 944 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ 10 बिलियन, बी मा छ 20 बिलियन, सी मा छ 30 मिलियन, डी मा छ 50 मिलियन। 944 को चाहिँ सही आन्सर हुन्छ 10 मिलियन। अब 945 में के छ द मेन प्रिंसिपल अफ सर्वेइंग इज टू वर्क फ्रॉम होल टू पार्ट, फ्रॉम हायर लेवल टू लोअर लेवल, फ्रॉम पार्ट टू होल, फ्रॉम लोअर लेवल टू हायर लेवल। ये चाहिँ सही आन्सर हुन्छ 945 को। अब 946 में के छ रिभोल्विंग द टेलिस्कोप अफ अ थियोडाइट इन अ हॉरिजॉन्टल प्लेन इज ए मा छ ट्रांजिस्टिंग, बी मा छ स्विंगिंग, सी मा छ फेस राइट, डी मा छ फेस लेफ्ट। 946 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी स्विंगिंग अफ टेलिस्कोप, रिभोल्विंग अफ द टेलिस्कोप अफ अ थियोडाइट इन अ हॉरिजॉन्टल प्लेन इज कॉल्ड स्विंगिंग। 947 में के छ which of the following is generally not used in plane tabling survey। which of the following is not generally not used in plane tabling survey। ए मा छ चेन, बी मा छ कंपास, सी मा छ मेजरिंग टेप, डी मा छ स्केल। 947 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी स्केल। अब क्वेश्चन नंबर 948 में के छ The method of plane tabling generally adopted to obtain details and plotting inaccessible point is A मा छ radiation, B मा छ intersection, C मा छ resection, D मा छ all of the above। 948 को चाहिँ सही आन्सर हुन्छ तपाईको B intersection, inaccessible point भनेको छ। अब 949 मा के छ reciprocal ranging is adopted when the following is encountered। 949 मा चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ अ डिसेन्स फरेस्ट, अ डेन्स फरेस्ट, बी मा छ अ हिलॉक, सी मा छ अ रिभर अनि डी मा छ अ टल बिल्डिङ। रेसिप्रोकल कहाँ चाहिँ युज हुन्छ, ए चाहिँ सही आन्सर हुन्छ अ डेन्स फरेस्ट। 950 मा छ डट डट इज युज्ड फॉर द मोस्ट एक्युरेट मेजरमेंट। चेन की, इन्भार टेप की, मेटालिक टेप की, स्टील टेप। 950 को चाहिँ सही आन्सर हुन्छ तपाईको मोस्ट एक्युरेट एस्टिमेट को लागि, मेजरमेंट को लागि इन्भार टेप युज हुन्छ। अब 951 मा के छ एन ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्ट बैग वेट कति चाहिँ वेट हुन्छ। ए मा छ 100 किलोन्यूटन, बी मा छ 250 किलोन्यूटन, सी मा छ 50 किलोन्यूटन, डी मा छ 750 किलोन्यूटन। 951 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 500 किलोन्यूटन। अब 952 में के छ बिटुमिन पेंट रेंडर्स, बिटुमिन पेंट रेंडर्स। 952 को चाहिँ सही आन्सर हुन्छ तपाईको प्रोटेक्टिभ सरफेस ए। अब 953 में छ व्हिच अफ द फलोइंग हैज द हाईएस्ट क्रसिंग स्ट्रेंथ। जुन बेला क्रसिंग भनेको छ नि त्यो बेला 953 को चाहिँ यसको चाहिँ सही आन्सर कुन हुन्छ
लाइमस्टोन की, ग्रेनाइट की, ग्निस की, ल्याटेराइट। त क्रसिङ स्ट्रेन्थमा चाहिँ ग्निस आउँछ तर कम्प्रेसिभ भन्दाखेरि ग्रेनाइट आउँछ। त्यो कुरा याद राख्नु होला, कन्फ्युज नहुनु होला। आज 953 सम्म भयो, भोलि 1000 सम्म हुन्छ, त्यही भएर नेक्स्ट सेटको वेट गर्नु होला। अब भोलि चाहिँ 954 देखि लिएर अनि 1000 सम्म फिनिश गर्छु। अनि छिटो नै यो 2000 सेट कम्प्लिट गरिसकेपछि सबैलाई म पीडीएफ पठाउँछु, त्यही भएर आफ्नो मेल आइडी चाहिँ राखिदिनु होला। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अनि पीएमईपी सिलेबस चाहिँ चाहदै हुनुहुन्छ भने पीएमईपी सिलेबसको चाहिँ भिडियोहरू आई बटनमा तपाईलाई मिलिहाल्छ र अहिले चाहिँ इन्ड स्क्रिनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद। आजको भिडियोमा यतिकै।